वास्तवमा भन्नुहुन्छ भने रामायणमा उल्लेखित यी जति पनि स्थलहरू छन् ती चाहिँ स्थलहरू थिए नै, ती ठाउँहरू थिए, नभइकन वाल्मिकीले त्यतिकै लेखेको होइन। अब वाल्मिकी रामायण हामीले किन आधार मान्यौँ भने हाम्रो यस क्षेत्रको संस्कृत भाषामा लेखिएको सबैभन्दा प्राचीन रामायण वाल्मिकी रामायण हो। यद्यपि रामायण हेर्नुहुन्छ भने तपाईँको यो 26वटा भाषामा लेखिएका रामायणहरू छन्। अनि ती 26वटा भाषामा लेखेका रामायण, अब चाइनिज रामायण छ, अब इलियड ओडिसीलाई पनि रामायणकै कथा भन्छन् होइन। रोमसँग पनि रामायणको एडजस्ट गरिएको छ रामायणको कथासँग। अब यता बालीमा छ, इन्डोनेसियामा छ, धेरै ठाउँमा रामायणहरू लेखिएका छन्। भारतवर्षमै पनि तमिल रामायणदेखि लिएर विभिन्न भाषामा, अनि नेपालमा पनि अब भानुभक्तले रामायण लेखेका छन्। यी रामायणहरूको चाहिँ नि रामायण यी अनेक भाषामा छन्, तर के भने हामीले यस क्षेत्रमा रामायणलाई वाल्मिकी रामायण संस्कृतको मा लेखिएको वाल्मिकी रामायणलाई सबैभन्दा प्राचीन रामायणको रूपमा मान्दछौँ। हुन पनि संस्कृत रामायण जुन लेखिया छ त्यो चाहिँ नि वाल्मिकीले लेखेको रामायण, अन्य जस्तो तुलसीदास त 18औं शताब्दीका हुनुभयो, तुलसीदासले लेखेको रामायण पनि हामीले पढ्छौँ। भानुभक्त पनि अस्ति नै धेरै भएको छैन लेख्नु भए। त्यस कारण यी रामायणहरूको स्रोत भनेकै वाल्मिकीको संस्कृत रामायण नै भएको हुनाले हामीले वाल्मिकीको संस्कृत रामायणलाई आधार मानेर खोजबिन र अनुसन्धान गर्छौँ प्राय यस क्षेत्रमा है। अनि उहाँले लेखेको जुन ठाउँहरू छ ती ठाउँहरू धेरै जसो गङ्गाको उत्तरतर्फका साइटहरूसित एसोसिएट भएको देखिन्छ। जस्तो तपाईँको मिथिला भयो, यो अयोध्या भयो, यो दुईटालाई मेन फोकस गरेर उहाँले वाल्मिकी आश्रमहरू होइन। अब यिनीहरू चाहिँ नि के छ भने विभिन्न ठाउँहरूमा उहाँले लेखेको जङ्गलका नामहरू होइन, विश्वामित्रका घटनाहरू। अब विश्वामित्र पनि कोशी नदीको किनारमा नै उहाँको आश्रम थियो भनिन्छ होइन। भनेपछि हाम्रो यो उत्तर भारत भनौँ, उत्तरतर्फको धेरै नै साइटहरूको बारेमा उहाँले वाल्मिकी रामायणमा पाएको हुनाले यो घटना यस क्षेत्रतिरै भएको हुनुपर्छ भन्ने हामीले चाहिँ अनुमान गरेर त्यसलाई खोज्नुपर्ने अवस्था देख्छौँ। अब तर के छ भने रामायणका यी ठाउँहरू, यी सहरहरू कहाँ थिए भन्ने चाहिँ नि अहिले हाम्रो आर्कियोलोजीमा चाहिँ नि यिनीहरू पृथ्वीको गर्भमुनि छन् भयो भने। अब कतिपयले रामायणकै क्वेसनमा यो रामायणकै सन्दर्भमा मिथ हो अथवा यो कथा थियो, यो पछि लेखियो भनेर आदि पनि भनेको पाइन्छ। अब हामीले लिटरेरी सोर्सलाई हेर्दै जाँदाखेरि वेदको ऋग्वेदको 10औं मण्डलमा पनि राम र सीता छ। अब सीता भनेपछि त्यसमा चाहिँ नि के भन्छ भने खेती गर्दाखेरि जुन खाल्डो बन्छ त्यसलाई सीता भनेको छ, हलो जोत्दाखेरिको भनेर भन्छ। अब कति अब हामी पनि भातको सीता भन्छौँ अनि त्यसलाई सीता भन्छौँ नि चामललाई। सो अन्नको रूपमा पनि सीतालाई मानिएको देखिन्छ हैन। अब वैदिक कालका ती व्यक्ति राम र सीता पछि गएर वाल्मिकीले तिनीहरूलाई नै बेस मानेर लेखेको पनि हुनसक्छ। र यो स्टोरी चाहिँ नि राम स्टोरी धेरै पपुलर स्टोरी हो र यो भएकै हुनुपर्छ भन्ने हामीहरूको अनुमान त्यस्तो छ। राम भयो, महाभारत भयो, किनभने एउटा मात्रै लेखकको कल्पना त्यति हुनै सक्दैन जुन रूपले लेख्या छ। त्यस कारण अब यी पटक पटक लेखिएका पनि भनिन्छन् हैन। विभिन्न फेजमा लेखियो, रामायणको यो पार्ट पहिला लेखियो, दोस्रो पार्ट पछि लेखियो, तेस्रो पार्ट पछि लेखियो भन्ने पनि भनाइहरू छन्। तर समग्रमा हामीले हेर्दाखेरि यसमा भएका घटनाहरू र ठाउँहरू जति पनि दिइया छ ती चाहिँ नि हाम्रो अनुसन्धानको लागि नै पर्याप्त छ। ती ठाउँहरू हामीले खोज्नै पर्छ। हाम्रो आर्कियोलोजीमा राजनीतिक सीमा हामीले हेर्दैनौँ, नम्बर 1। नम्बर 2, हामीले त्यसबेला रामायणको समयमा नेपाल अथवा नेपाल राष्ट्र भन्ने थियो थिएन
भगवान् जाने त्यो रामले नै जान्दछन् होइन। अब रह्यो रामायणको मैले अघि कुरा भने ठाउँहरूमा अयोध्या छ, मिथिला छ, दुईवटा ठाउँको उल्लेख प्रशस्त भएको छ र यी सहरहरूको पनि वर्णन त्यहाँ भएको छ। भनेपछि अब यी ठाउँ कहाँ थिए त भन्दाखेरि मैले अघि तपाईँलाई भने जस्तै गङ्गाको उत्तरतर्फको यो हाम्रो गाङ्गेटिक प्लेन भन्छौँ मासतिरको त्यो क्षेत्रमा कहीँ यी ठाउँहरू हुनुपर्छ र अहिलेसम्म आइडेन्टिफाई हुन सकेको छैन। यो ठाउँ यही हो भन्ने भएको छैन। अब हाम्रो आस्था विश्वास होइन एउटा धार्मिक भावनाले गर्दा हामीले क्षेत्रहरू यो हुन् भनेर निर्कुल गर्ने मात्र हो होइन। अब नेपालकै छोरा अथवा नेपालकै ज्वाइँ भन्नुभन्दा पनि राम अयोध्याका थिए, दशरथका छोरा थिए, यता जनकको छोरी सीतासित विवाह भएको थियो र मिथिला क्षेत्र भनेको हाम्रो कोशी र नारायणी हिमाल र गङ्गा नदीको बिचको भूभागलाई मिथिला भन्ने गरिन्छ। यो अहिलेदेखि होइन, पहिलादेखि नै मिथिला क्षेत्र कुन हो त भन्दा कोशी नदीदेखि पश्चिम, गण्डकी नदीदेखि पूर्व, हिमालदेखि दक्षिण र गङ्गा नदीदेखि उत्तर, यो मिथिलाको 4वटा सीमा भनेर हरेक धर्मशास्त्रहरूमा पनि बयान छ। भनेपछि अब अयोध्याको हामीले खोजी चाहिँ नि यसै गरी गर्नुपर्ने देखिन्छ। अब यसको अयोध्याको चौधी सीमा भन्ने चाहिँ नि कहाँ थियो अनि त्यसपछि अयोध्या कहाँ हुनसक्छ सम्भावना भनेर हामीले खोज्नु राम्रो कुरा हो। किनभने प्रधानमन्त्रीले उठाएको कुरा अब उहाँ विज्ञ होइन यो विषयको, तर अब कसैले भन्यो होला उहाँलाई होइन, उहाँले त्यो उठाइदिनु भयो। जस्तै भन्नुहोस् न, हाम्रो यो आर्कियोलोजीले बोल्ने कुराहरू हो। कहाँ यहाँ थिएन भने यहाँ छ भनेर आर्कियोलोजिकल्ली हामीले प्रुफ गर्ने कुराहरू होइन। अब के सन्दर्भमा कसैले उहाँलाई के भन्यो र उहाँले त्यो कुरा उठाउनु भयो। तर ठिकै छ, त्यो उहाँले मात्रै होइन, जेनरल लेम्यान जसले पनि उठाउन सक्छ कि यो कहाँ हो होइन, खोजी गर्नुपर्छ, मिथिला खोज्नुपर्छ, यो अयोध्या खोज्नुपर्छ होइन। यो चाहिँ नि आर्कियोलोजीमा रामायण अब भारतमा त एकचोटि टोली नै गठन भएको हो 20-25 वर्ष 30 वर्ष जति अगाडि, मलाई एकदम सम्झना छ। रामायण क्षेत्र खोज्दै हिँडेछन् भारतका विद्वानहरू। त्यसमा नेपालका पनि जनकपुरतिरका मान्छेहरू पनि इन्भल्भ भएको मलाई थाहा छ है। अब बिबीलाल, प्रोफेसर बिबीलाल भन्नेले पनि खोज्नुभयो, उहाँले चाहिँ नि 3rd सेन्चुरीभन्दा पर माथि जान सकिन भन्नुभयो। अब यी सबै घटनाहरू हामीले हेर्दाखेरि अब कुनै पनि कुराले अहिले रामायणलाई र अथवा महाभारतलाई ट्रेस गर्ने किसिमका आर्कियोलोजिकल प्रुफहरू हामीले भेट्न सकेको छैन। अब मिथै त म भन्दिनँ, किनभने हेर्नुहोस्, अब तपाईँलाई अघि मैले भन्दै थिएँ कि हामी कृषि सभ्यतामा आएपछिका घटनाहरू हुन् रामायण महाभारतका। कृषि सभ्यतामा हामी कहिले आयौँ भन्दाखेरि 5-6 हजार वर्ष ईसापूर्व भन्नुहोस् न, आजभन्दा 8,000 वर्ष अगाडि हामी कृषिमा छिर्यौँ। कृषिमा आइसकेपछि हाम्रो यहाँ यस भारतवर्षको भनौँ न होल इन्डियन सब कन्टिनेन्टको हेर्नुहुन्छ भने सबभन्दा प्राचीन सभ्यता भनेको इन्डस रिभर भ्याली सिभिलाइजेसन हो। सिन्ध घाटीको सभ्यता भन्छौँ जसलाई हामी। त्यहाँ मोहनजोदाडो, हरप्पा भन्ने छ। अहिले पाकिस्तान र भारतमा आधा आधा यिनीहरू वारी र पारी गरेर यिनीहरूको साइटहरू छन्। त्यो चाहिँ नि हाम्रो सबभन्दा विकसित सभ्यता हो। त्यो सभ्यता पछि त्यसको त्यो कोल्याप्स भयो। अब के विभिन्न कारणहरू छन् कोल्याप्स हुने भनिन्छ। अब एउटा कारण चाहिँ नि खेतीयोग्य पानी भएन, त्यो पानीमा नुनको मात्रा बढी भयो, त्यसैले मान्छेले छोडेर गङ्गा नदीलाई समातेर अनिखेरि गङ्गा नदीको किनारमा सभ्यताहरूको विकास भयो भनिन्छ। र हामी पनि गङ्गा नदीकै सभ्यतामा विकास भएका मानिसहरू हौँ। अब यो कथा पनि गङ्गा नदीकै किनारसँग रिलेटेड भयो, रामायणको कथा होस् चाहे महाभारतको कथा होस्। भनेपछि इन्डस कोल्याप्स कहिले भयो त भन्दा 1700 ईसापूर्वमा भयो। जेनरली सबै विद्वानले मानेको कुरा हो। 1700 ईसापूर्व भनेपछि आजभन्दा लगभग 3700 वर्षको कुरा आयो। 3700 वर्ष। अब रामायणको घटना भएको छ भनेदेखि त्यही 1500 ईसापूर्वतिर भएको हुनुपर्छ।
आजभन्दा 3500 वर्ष अगाडि भएको हुनुपर्छ र धेरै विद्वानहरूले मानिआएको चाहिँ नि के छ भने महाभारत चाहिँ नि 950 ईसापूर्वमा भयो भनेको लगभग आजभन्दा 1000 वर्ष ईसापूर्व भने 3000 वर्ष अगाडि महाभारत भयो भनेपछि रामायण चाहिँ त्योभन्दा पुरानो स्टोरी किन हो भन्दाखेरि विदुरले जब महाभारतमा पाण्डवहरू वनवास जाँदाखेरि उसले एक्जाम्पल के दिन्छ भने हेर इतिहास साक्षी छ, इतिहासमा भएका घटना हो। विदुरले भन्छ इतिहासमा भएको घटना हो भन्छ उसले। राम पनि 14 वर्ष वनवास गएका थिए, जङ्गलमा बसेका थिए सपरिवार, त्यसैले तिमीहरू पनि चाहिँ जङ्गलमा बस्दाखेरि पिर नमान भनेर उसलाई सम्झाएको छ। रामायणलाई एउटा इतिहासको रूपमा विदुरले त्यहाँ बोलेको देखिन्छ महाभारतमा चाहिँ। त्यसपछि अब आउनुहोस् बुद्धको समयमा आउनुहोस्। बुद्ध 6औं शताब्दी ईसापूर्व आजभन्दा 2600 वर्ष अगाडि बुद्ध भए। अब जेनरल मानिएको है यो चाहिँ 2600 वर्ष अगाडि बुद्ध भए। बुद्धले पनि अब जातक कथाहरू धेरै छन् जसमा दशरथ जातक भन्ने छ। त्यसमा उहाँले एक समयमा बुद्धको रामको रूपमा जन्म लिएका थिएँ भनेर दशरथ जातक जस्ता कथाहरू पनि त्यहाँ जोडिएका छन्। रामायणसँग बुद्ध पनि जानकारी राख्थे भनेपछि यो कथा रामको कथा जुन छ त्यो चाहिँ नि भारतवर्षको यो इन्डियन सब कन्टिनेन्टको यो क्षेत्रमा त्यस बेला एकदमै पपुलर भएको घर घरमा गाउने भन्ने एउटा कथाको रूपमा प्रसिद्ध थियो भनेपछि त्यो त्यतिकै भएको चाहिँ होइन, निश्चय नै होइन यो ऐतिहासिक घटना हुनुपर्छ भन्ने धेरैको अनुमान छ। तर अब यसलाई प्रुफ गर्नका लागि हामीले खोज्नुपर्छ। अब एउटा लेम्यानले पनि सम्भावनाको कुरा गर्न सक्छ है, जस्तो मैले एन्थोलोजी पढेँ, मैले भनेँ। अब तर तपाईँ लेम्यान हुनुहुन्छ, तपाईँ जानुभयो कहीँ देख्नुभयो यस्ता स्टोरी सुन्नुभयो भने यहाँ यस्तो छ है, यहाँ सम्भावना छ है भन्न पाउनुहुन्छ। सम्भावना त हेर्नु आर्कियोलोजीमा के हुन्छ भने प्राचीन सभ्यताहरू पृथ्वीको गर्भमा छिपेर बसेको छ लुकेर, त्यसलाई एक्सकाभेट गरेर जस्तै हेर्नुहोस् न इन्डस भ्याली सिभिलाइजेसन पनि हामीलाई थाहा थिएन। जब रेलवे ट्र्याक बनाउन थाले ब्रिटिसहरूले पाकिस्तान र लाहोर र यो दिल्लीको बिचमा जोड्ने भनेर त्यो बेला इँटा चाहियो, इँटा त्यहीँ थुप्रो रहेछ भन्दै निकाल्दै गएपछि इँटा सिद्धिँदैन के भएछ भनेर खोज्दाखेरि इन्डस भ्याली सिभिलाइजेसन आयो र चान्स फाइन्डिङ भन्छौँ हामी। पछि चाहिँ नि त्यसमा व्हिलरहरूले मार्सलहरूले उत्खनन गरे, ब्रिटिसहरूले लगभग यहाँ बसुन्जेल त्यहीँ उत्खनन गरे। अनि हामीलाई थाहा भयो कि ओहो यत्रो ठुलो सिभिलाइजेसन छ। त्यस्तो सम्भावना हाम्रो नेपालमा छैन भन्न सकिँदैन। नेपालमा विभिन्न ठाउँमा जस्तै भन्नुहोस् न किचकवध छ, तपाईँ हेर्नु विराटनगरमा विराट राजाको दरबारै भन्छौँ हामी होइन। अब यता मिथिला क्षेत्रमा राजा जनकको दरबार भएको क्षेत्रहरू छन्, विभिन्न साइटहरू छन्। ती साइटहरू हामीले एक्सप्लोर गर्नै सकेका छैन। चारकोसे झाडीभित्र भएका त्यत्रो साइटहरू छन्, हामीले अहिलेसम्म एक्सप्लोर गरेका छैन। अब यतातिर आएर तपाईँको नलपरासी साइडमा छन्, उता कपिलवस्तु हेर्नुहोस् चारकोसे भित्रकै हो त्यो साइटहरू। पहिला ब्रिटिसहरूले हामीलाई त्यहाँ खोजेपछि पिसी मुखर्जी आउनुभयो, उहाँले चाहिँ यहाँ कपिलवस्तु थियो भन्नुभयो होइन। अब फुररहरू आयो, उनीहरूले चाहिँ यहाँ चाहिँ लुम्बिनीको पिलरहरू पत्ता लगाइयो, बुद्ध जन्मस्थल थाहा भयो। यसै गरी सम्भावना चाहिँ नि आर्कियोलोजीमा जहिले पनि हुनसक्छ। हेर्नुहोस् अब यदि प्रधानमन्त्रीले भनेको कुरामा अनुसन्धान गर्दै गएर एक्सकाभेट गरियो भने र यस्ता इभिडेन्सेसहरू पाए जसले चाहिँ नि यो रामायणको कालको साइट हो भन्ने पनि मात्रै पनि प्रुफ गरिदियो भने संसारमा मिराकलै हुन्छ। यति आश्चर्य हुन्छ र रामायणले पनि एउटा अथेन्टिसिटी पाउँछ। अब वाल्मिकी आश्रममा चाहिँ नि म गएकै हो, त्यहाँ चाहिँ नि धेरै पटक गइयो। त्यहाँ अनुसन्धानमा वाल्मिकी आश्रमको भनेर जुन अहिले चिनिन्छ त्यहाँ माथि देखिएका जति पनि मूर्तिहरू छन् त्यो मूर्ति कलाको दृष्टिकोणले हेर्नुहुन्छ भने पाल र सेन काल भन्छौँ हामी। 7औं 8औं शताब्दीमा भारतवर्षमा एउटा कलाको विकास भएको छ पश्चिम बङ्गालमा। अनि त्यो बङ्गालमा विकास भएकै कलाको प्रभाव छ र सिम्रौनगढका राजाहरूले पनि त्यही बङ्गालको कलाको प्रभावबाट मूर्तिहरू बनाए, जो चाहिँ नि यहाँ पनि भयो, काठमाडौँ भ्यालीमा पनि आएको देखिन्छ, उतातिर त्यस क्षेत्रमा पनि प्रचलनमा थियो। त्यो मूर्तिहरू मैले चाहिँ त्यहाँ देखाएको त्यही हो। अब पारिपट्टि पनि साइटहरू छ, बाघ आउँछ त्यहाँ हेर्नुपर्छ भन्ने मैले 20औं वर्ष अगाडिदेखि त्यो क्षेत्रमा जाँदाखेरि सुनिरहेकै कुराहरू हो। अब त्यतिसम्म मैले चाहिँ नि गर्न सकिनँ।
त्यसैले ती क्षेत्रहरूमा गएर पनि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ जस्तो लाग्छ, किनभने गण्डकी त्यहीबाट बाहिर निस्केको छ र जसलाई अहिले हामी नारायणी भन्छौँ, नारायणी इन्डियाले गण्डक भन्छ, त्यहाँबाट बाहिर निस्केको छ र यो दुवैको किनारमा सभ्यताहरू थिए, त्यसमा कुनै डाउट छैन। अब हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ त्यहाँ पनि, तर के भने त्यहाँबाट एउटा लिङ्क हामीले अहिले प्रधानमन्त्रीले भन्नुभयो अयोध्यापुरीसम्म ल्याउन सक्यौँ भने चाहिँ नि केही न केही कुराहरू त मिथका कुराहरू अथवा रामायणका कुराहरू चाहिँ आउँछ कि भन्ने सम्भावना छ। यसमा हामीले मानव सभ्यताको त्यत्रो ठुलो कथाहरू जुन छ रामायण र महाभारत, लगभग तपाईँको 1200 वर्ष बुद्धको तेस्रो शताब्दी ईस्वा पूर्व सम्राट अशोकले हामीलाई पुरातात्विक प्रमाणहरू ढुङ्गाका इँटका प्रदान गरे। त्यसकारण सम्राट अशोक प्रसिद्ध छन्। विभिन्न ठाउँमा स्टोनका पिलरहरू राखे अनि इँटका कन्स्ट्रक्सनहरू सुरु भयो। अशोकन ब्रिकहरू हाम्रो कपिलवस्तु लुम्बिनीमा पाइन्छ। भनेपछि बिफोर अशोकाज हामीसित काठका बाँसका जुन नेचरले दिएका जङ्गली सामग्रीहरूबाट हाम्रो घर राज्यहरू बनाइने गर्थ्यो। त्यो कपिलवस्तुमा पनि एक्सकाभेट गर्दा 8औं शताब्दी ईसा पूर्वले त्यसले प्रुफ गरिरहेको छ। पोस्टहोलहरू पाइने आदि कुराहरूले हामीले त्यसलाई एक्सप्लेन गर्दै गइरहेको छौँ कि बुद्धभन्दा 200 वर्ष अगाडिदेखि कपिलवस्तुको अस्तित्व थियो, राज्यको अस्तित्व थियो भनेर गरिरहेछौँ। त्यसरी हामीले एउटा खोज्ने सिलसिला आउँछ भनेपछि त्यो 1500 ईसा पूर्वदेखि लिएर बुद्धको समय र इभन 3rd सेन्चुरी BC-सम्म पनि कन्स्ट्रक्सनको बलियो कन्स्ट्रक्सनको कामहरू देखिँदैन र विभिन्न ठाउँ पटक आगलागी भएका छन्। ठुल्ठुला राज्यहरू ध्वस्त भएका छन्, फेरि बनेका छन्। गाउँहरूमा आगलागी भएको छन्, फेरि बनेका छन्। त्यसले गर्दाखेरि हामीले यी कथाहरूको अब लाई जोड्ने के पाउँछौँ त भनेर खोज्दाखेरि 2 किसिमका माटोको भाँडाहरू हामीले पायौँ बिफोर अशोकदेखि नै चलन चल्तीमा आएको। एउटा हामीले पिजी वेयर भन्छौँ, पेन्टेड ग्रे वेयर भन्छौँ, एउटा NBP वेयर भन्छौँ, नर्दर्न ब्ल्याक पलिस्ड वेयर। अब यो दुईटा पाएपछि हामीले बुद्धकाल र त्योभन्दा अगाडिको समय महाभारत रामायणको काल भनेर पनि भन्ने गर्छौँ। हामीसित ती पटरी माटाका भाँडाका टुक्राहरू बाहेक अब त्यो बेलालाई प्रमाणित गर्ने आधारहरू हामीसित अहिलेसम्म न हामीलाई उपलब्ध छ, न भारतवर्षमा उपलब्ध छ, कहीँ पनि छैन। त्यसकारण हामीले अब यसलाई कति डेप्थमा खोज्ने हो, कसरी उत्खनन गरेर निकाल्ने हो, त्यसमा चाहिँ नि यो अयोध्या कहाँ हो अथवा मिथिलाको राजधानी जनकपुर अहिले हामीले मानिरहेको ठाउँ हो भने त्यसको डिस्टेन्सको आधारमा हामीले अयोध्यालाई खोज्न पनि सकिन्छ। यो तर्कहरूमा अब हामीले राम्ररी त्यसलाई वाल्मीकि रामायणलाई अध्ययन गरेका छैनौँ मलाई जहाँसम्म लाग्छ। अब मैले आफूले रिसर्च गर्दाखेरि होइन, बेगबान घोडाबाट गएपछि 3 दिनमा पुग्या भन्छ। मिथिलाबाट खबर गयो धनुष भाँचे रामले भनेर। त्यो चाहिँ नि मैले तपाईँलाई पढेर सुनाइदिएँ, मैले लेखेको छु। मैले 20औं वर्ष अगाडि रिसर्च गरे हौँ यो मिथिलाको सन्दर्भमा। म तपाईँलाई यसमा मैले के भनेको छ भनेदेखि तपाईँको अलिकति टाइममा तपाईँको वाल्मीकि रामायण जो अन्य रामायणको तुलनामा निकै प्राचीन मानिन्छलाई आधार मानि मैले मिथिलाको सन्दर्भमा रामायणको बालकाण्डमा हामी सीमित हुन्छौँ, मिथिला क्षेत्र रामायणको कथामा। अब वाल्मीकि रामायण अनुसार ऋषि विश्वामित्रले आफ्नो यज्ञको सुरक्षा चाह्यो, किनभने उतापट्टि रावण थियो। रावणले उसलाई डिस्टर्ब गर्यो। रावण र यतापट्टि रामको टेरिटोरीको मान्छे हुनुपर्छ सिमानातिरको भन्ने भनाइ छ। अब उसलाई चाहिँ नि त्यहाँ सुरक्षा एकदमै दुःख दिए अन्य पक्षले। भनेपछि अब उसले के भन्यो भने मलाई सुरक्षाको लागि तिम्रो 2टा छोरा देऊ भनेर दशरथ कहाँ गएर उसले माग गरे विश्वामित्रले। अनि राम र लक्ष्मणलाई ल तिमीहरू जाऊ विश्वामित्रको यज्ञलाई तिमीहरू सुरक्षा प्रदान गर भनेर भनियो। त्यसपछि चाहिँ नि विश्वामित्रले आफ्नो यज्ञको सुरक्षाको लागि यिनीहरूलाई लिएर जान्छन् सोमाग बमोजिम, दशरथले पनि दिए र दुवै भाइ अयोध्याबाट विश्वामित्रलाई अघि लगाएर हिँडे।
पहिलो दिन हेर्नुहोस् है, अब डिस्टेन्स पत्ता लगाउनुहोस्। पहिलो दिन आधा योजन हिँडी भनेको 1 योजन इज इक्वल टु 3 किलोमिटर हुन्छ भन्ने यस्तो भनाइ छ। 3 किलोमिटरको त आधा योजन मात्रै हिँड्छन् पहिलो दिन र उनीहरू चाहिँ नि सरयू नदी पार गर्छन्, दक्षिण तटमा पुग्छन् उनीहरू सरयू नदीको र विश्राम गर्छन्, त्यहाँ रेस्ट गर्छन्। दोस्रो दिन गङ्गा र सरयू सङ्गम भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि कामाश्रम भन्ने ठाउँ थियो। कामाश्रम भनेको जहाँ भगवान शिवले कामदेवलाई भस्म गरेका थिए, यो हाम्रो पौराणिक स्टोरी अनुसार त्यो कामाश्रममा गएर यिनीहरू बस्छन् भनेको 2 दिन भयो हेर्नुहोस् है। दोस्रो दिन त्यहाँ बस्छन् र रात बिताउँछन् त्यहीँ हेर्नुहोस् है। अनि तेस्रो दिन साँझ गङ्गा नदी उनीहरू तर्छन् र गङ्गा नदीको दक्षिणी तटबाट उनीहरूले अन्धकार र डरलाग्दो जङ्गलमा पुग्छन् जहाँ उनीहरूले राक्षसी ताडका भन्नेलाई वध गर्छन् हैन, वध गर्छन् र त्यही विश्राम गर्छन् उनीहरू, त्यहीँ बस्छन्। त्यहाँ ताडकालाई मारेपछि उनीहरू त्यहीँ बस्छन् भन्छ हेर्नुहोस् है। अब भोलिपल्ट उनीहरू सिद्धाश्रम पुग्छन्। सिद्धाश्रम भने विश्वामित्रको आश्रम। मेबी यो हामीले अनुमान गरे कोशी नदीको किनारमा हुनुपर्छ, कोशी नदीको कुनै क्षेत्रमा, तल होस् माथि होस्, तर त्यही हुनुपर्छ भन्ने सिद्धाश्रम पुग्छन् हेर्नुहोस् है। अब त्यहाँ उनीहरूले यो भोलिपल्ट उनीहरू सिद्धाश्रम पुग्छन्, अर्थात् अयोध्याबाट हिँडेको 4 दिनमा उनीहरूले सिद्धाश्रम पुगे। त्यहाँ 6 दिन 6 रात बस्छन् उनीहरू हेर्नुहोस् है। 6 दिन 6 रात त्यहाँ बसेपछि विश्वामित्रको यज्ञ पुरा हुन्छ हेर्नुहोस् है। यज्ञ पुरा गर्न उनीहरूले मद्दत गर्छन्। त्यहाँ उनीहरूले मिथिलाका राजा जनकले एउटा परम धर्मयज्ञ सुरु गरेको थाहा पाउँछन् र त्यसै अनुसार विश्वामित्र र राम र लक्ष्मण चाहिँ नि शिवधनुष छ उनीसित भनेर धनुष हेर्न भनेर हिँड्छन्। अब मिथिला क्षेत्र हिँडे उनीहरू, जनकपुर राजा जनकको राजधानी हिँडे हेर्नुहोस् है। अब उनीहरूले त्यहाँबाट धर्मयज्ञ सुरु गर्न लागे थाहा पाएपछि शिवधनुषबारे दुवै भाइलाई जानकारी भयो। त्यो यज्ञमा भाग लिने शिवधनुष हेर्ने इच्छाले तिनैजना भोलिपल्ट बिहानै मिथिला जान भनेर हिँड्छन्। सिद्धाश्रमबाट मिथिला हिँड्छन् हेर्नुहोस् है। अब सिद्धाश्रमबाट मिथिला हिँड्छन् भनेपछि अब तर यहाँ एउटा कुरा के भन्छन् भने उनीहरूले हेर्नुहोस् आश्रमबाट हेर्ने इच्छाले मिथिला हिँड्छन् र आश्रमबाट हिँडेको 8-10 घन्टा लगभग 20 कोस जति पछि उनीहरू सूर्यास्तको समयमा स्वर्ण नदीको किनारमा पुग्छन्। एउटा स्वर्ण नदी भन्ने छ हेर्नुहोस् है। अब कुन चाहिँलाई नदी र भौगोलिक अवस्था चेन्ज पनि हुनसक्छ होइन। अब हाम्रो पनि सोनवर्षा त छ स्वर्ण नदी, तपाईँलाई थाहा छ नि सर्लाहीमा सोनवर्षा छ होइन। अब त्यसलाई पनि भने अहिले त खहरे खोला जस्तो छ, तर जे स्वर्ण नदी पुग्छन् हेर्नुहोस् है। त्यो रात उनीहरू त्यहीँ विश्राम गर्छन्। भोलिपल्ट स्वर्ण नदीबाट लगभग 3 योजनको दूरीमा अवस्थित ऋषिमुनिहरूको आश्रम नजिक पुग्छन्। त्यहाँबाट उनीहरूले अब त्यो ऋषिमुनिहरूको आश्रममा पुगेपछि स्वर्ण नदी त्यही किनार चढेर उनीहरूले गङ्गा र स्वर्ण नदीको सङ्गममा पुग्छन्। स्वर्ण नदी भयङ्कर थियो, त्यहाँबाट पारी पुग्न सम्भव थिएन। त्यसै दिन गङ्गा पारी पुग्न असम्भव भएको कारण त्यो रात उनीहरू त्यहीँ बस्छन्। उनीहरूले भोलिपल्ट डुङ्गाद्वारा गङ्गा नदी तर्छन्। उनीहरूले गङ्गाको तटबाटै वैशाली भन्ने ठाउँ देख्छन्। अहिले पनि छ पटनामा विशालका गढ, राजा विशालका गढ भन्छन्। हाम्रो नेपालको लिच्छवीहरू पनि त्यही वैशालीबाटै आएको भन्ने भनाइहरू छ। एक दिन त्यहाँको राजा सुमति भन्नेको आतिथ्यमा बसेर भोलिपल्टै बिहान अब हामीले मिथिला खोज्नलाई के गर्नु पर्यो भने वैशालीको त्यो उसबाट बिहानै हिँड्नु पर्यो हेर्नुहोस् है। उनीहरू विदेक अनि एक दिन त्यहाँका राजा सुमतिको आतिथ्यमा बसेर भोलिपल्ट बिहान उनीहरू विदेहको राजधानी वा मिथिला जान भनेर उत्तरतर्फ हिँडे। अनिखेरि उनीहरू बाटोमा अंगिरस भन्ने गौतम ऋषिको आश्रममा उनीहरूले अहिल्याको उद्धार गर्छन्। ढुङ्गा बनेको अहिल्यालाई उद्धार गर्छन्। त्यो अहिल्या आश्रम भन्ने अहिले पनि छ जनकपुरको दक्षिणमा, भारतवर्षमा पर्छ त्यो। त्यसै दिन उनीहरू विदेहका राजा जनकद्वारा आयोजित यज्ञस्थलमा पुग्छन् होइन। एकै दिनमा पुग्छन् हेर्नुहोस् है। डिस्टेन्स यसरी खोज्ने हो हामीले है। अब
राजा जनकले उनीहरूलाई निमन्त्रण गर्छन्, स्वागत गर्छन्, परिचय हुन्छ। भोलिपल्ट जनकले दुईटैलाई शिवधनुष देखाउँछन् र त्यसै दिन शिवधनुषलाई चाहिँ नि दरबारबाट ल्याएको 8वटा ठुला पाङ्ग्रा भएको गाडी फलामको बाकसमा राखेको थियो र त्यसै दिन अर्थात् अयोध्याबाट हिँडेको 16औं दिनमा रामले त्यो धनुष भाँच्छ। अयोध्याबाट हिँडेको 16औं दिनमा उसले धनुष भाँच्यो। त्यसपछि भोलिपल्ट उनीहरू अब त्यही दिन दूतहरू गएन, भोलिपल्ट अयोध्या मान्छे पठाइयो, किनभने अब स्वयंवर त गर्नु पऱ्यो नि। अब हेर्नुहोस् है, यहाँ के भन्छ भने उनीहरू वेगयुक्त यानमा भन्छ। अब हेर्नुहोस्, अब यो प्रश्न छैन। सो मेबी घोडा हुनुपर्छ हाम्रो हिसाबले, सिपाहीहरू घोडा वेगयुक्त यानमा तेस्रो दिन भनेको धनुष भाँचेको तेस्रो दिन, भोलिपल्ट हिँडे भनेपछि एक दिन त्यही भयो, भोलिपल्ट पुग्यो उनीहरू। 2 दिन मतलब राति बिहान हिँड्यो भनेदेखि भोलिपल्ट बिहान पुगे हो, अयोध्या पुगे। अब यो खोज्नु पऱ्यो नि त हामीले, होइन? अब अहिले हामीले जुन जनक राजाको राजधानी जनकपुर र जानकी मन्दिर हामी भनिरहेछौँ, त्यहाँबाट हामी अयोध्या कति डिस्टेन्समा छ भनेर हिँड्नु पऱ्यो, पश्चिम, होइन? अब भोलिपल्ट राजा दशरथ उनीहरू पुगेको भोलिपल्टै फेरि राजा दशरथले जन्ती लिएर मिथिलातर्फ हिँडे। चौथो दिन भनेपछि यो मान्छे गएको चौथो दिनमा, धनुष भाँचेको चौथौँ दिनमा जनकको दरबारमा जन्ती आइपुग्यो र भोलिपल्ट अर्थात् 25औं दिन, अब राम हिँडेको अयोध्याबाट हिँडेको 25औं दिनमा रामको र सीतासँग विवाह सम्पन्न भयो। धनुष भाँचे पहिलो दिन, दोस्रो दिन उनलाई पठाइयो दूतहरूलाई, तेस्रो दिन उनीहरू वहाँ पुगे, चौथो दिन जन्ती लिएर आए र यहाँ विवाह सम्पन्न भयो। 5औं दिन भनौँ न। त्यही हामीले खोज्ने भनेकै यसै गरी हो, हेर्नुहोस्, होइन? जस्तो हामीले लुम्बिनी कपिलवस्तु कसरी खोज्यौँ त भन्दाखेरि अलेक्जेन्डर कनिङहमले वेनसाङ फास्यान चाइनिज यात्रीहरू आएका थिए लुम्बिनी कपिलवस्तु भने उनीहरूको बयानहरू पढ्दै गयो, ठाउँहरू खोज्दै गयो, पत्ता लगाउँदै गयो। अनिखेरि बोधगया, सारनाथ यिनीहरू सबै पत्ता लागे, होइन? कुशीनगर, लुम्बिनी। तरिका यही हो। जस्तो ट्रोय सहर पनि पत्ता लगाए। पहिला इलियड र ओडिसीमा ट्रोय सहर भन्थे, पढे मात्रै थिए, होइन? होमवर्कको माग्या, त्यसलाई खोज्दै गए हेनरिक स्लिमन भन्नेले। अनि यहाँ हुनुपर्छ भनेर अन्दाज गरेर खन्दाखेरि त्यहाँ ट्रोय सहर पत्ता लाग्यो भने यसरी मेबी भोलिका दिनमा अयोध्या पत्ता लाग्दैन भन्ने छैन, होइन? मेबी पत्ता लाग्न सक्छ। तर के भने हामीले एक्सप्लोरेसन र एक्सकाभेसन नगरिकन त्यसै भन्न पनि हामीलाई गाह्रो छ, होइन? अब हामीहरू कहाँ त्यत्रो इभिडेन्सेसहरू छ। अब प्रधानमन्त्रीको 3वटा कुरालाई प्रधानमन्त्रीले इन्डिकेट गरे, मैले देखेँ। पहिलो उहाँले सांस्कृतिक अतिक्रमण भन्ने कुरो निकाल्नु भएको छ। सांस्कृतिक अतिक्रमण भनेको मलाई के लाग्छ भने उहाँले त्यो लुम्बिनी कपिलवस्तुमा आज 20औं-25औं वर्षदेखि भारतले बुद्ध हामी कहाँ जन्मिया हो, टेक्स्ट बुकहरूमा पनि लेखेकै हो, भारतकै हो भनेर, होइन? कपिलवस्तु पनि भारतमै छ भनेर अहिले त्यत्रो डेभलप गरेका छ उनीहरूले। त्यहाँ भनौँ हामीले नक्कली कपिलवस्तु भन्छौँ, उनीहरूले हामीलाई नक्कली कपिलवस्तु भन्छन्। जबकि अहिलेसम्मको एक्सकाभेसनको प्रमाणले हामीले एक प्रुफ दिन सक्छौँ कि हामी के हो। त्यहाँ फेरि पुरातत्व विभाग बोल्दैन है यस्तो कुरामा, उसलाई थाहा छ, उसले बोल्दैन। तर पर्यटनको हिसाबले, प्रचार प्रसार गर्ने हिसाबले उनीहरूले त्यो भन्छन्। पोलिटिक्स पनि होला, पर्यटनले खुब कमाइ पनि रहेछन् त्यहाँ, होइन? त्यसकारण त्यसलाई चाहिँ नि भन्या हुनुपर्छ सांस्कृतिक अतिक्रमण भनेर, होइन? अब त्यो कुन सन्दर्भमा के कसले भन्यो त्यो अनुसार भयो। दोस्रो, उहाँले हामीलाई एउटा प्राइम मिनिस्टर जस्तो, हामीले त अब हाम्रो त प्राइम मिनिस्टर हो नि त, उहाँले डिस्टेन्सको बेसमा खोजी गर है भनेको जस्तो लाग्छ मलाई। त्यो डिस्टेन्समा हामीले खोज्दा हुन्छ भनेर भनिरहनु भएको छ। मैले पनि त्यही डिस्टेन्समा हामी खोजौँ न त भनिरहेको छौँ, होइन? त यो क्युरियोसिटी त आखिरमा प्रधानमन्त्रीले जगाएकै हो नि। नभए आजका दिनसम्म तपाईँले पनि मलाई खोज्नु भएको थिएन, न कुनै टेलिभिजन च्यानल र रेडियोले खोज्नु भएको थियो। किनभने अब प्रधानमन्त्रीले कमसेकम यति भनिदिएपछि त कमसेकम अब म जस्ता विज्ञहरूलाई, मैले त्यही विषय पढेको, अब पूर्णै विज्ञ त भन्दिनँ म, तर म जस्ता विषय पढेका मानिसहरूलाई एउटा क्युरियोसिटी। अब अहिले त भन्नुहोस् न, अब हामीलाई गभर्मेन्टले जा नभने पनि हामी त अब त्यो विषयमा रस बसेको मान्छे एनी हाउ जान्छौँ।
त्यो क्षेत्र हेर्छौँ आफ्नो सुविधा साधन भएअनुसार हामी टाइम मिलाएर जाने हो। अब किनभने यसले एउटा सङ्केत के गर्यो भने त्यहाँ आर्कियोलोजिकल साइट छ है, पुरातात्विक महत्त्वका ठाउँहरू छन् है ठोडीमा भन्ने कुरा मलाई त थाहा थिएन। पर्सनली भन्नुहुन्छ भने मलाई थाहा थिएन, त्यहाँ छ भन्थे, तर म गएको पनि थिइनँ। तर के भने अब चाहिँ नि अनुसन्धान गर भनेर अर्को तेस्रो प्रधानमन्त्रीको सन्देश मैले त्यसरी लिएँ। अब यसलाई दुईटै पाटोबाट हेर्नुहोस्, पोजिटिभली हेऱ्यो भने पनि नयाँ किसिमको हाम्रो सम्भावनाहरू छन् पोजिटिभली हेर्नुभयो भने। अब नेगेटिभली हेर्नुभयो भने पोलिटिकल कुराहरू छन्, भारत रिसाउला भन्ने कुरा छन्। खोइ त हामी रिसाएको आज 20-25 वर्ष भयो, लुम्बिनी र कपिलवस्तु बुद्ध हाम्रो भनेर भन्दाखेरि भारतले अहिलेसम्म भनेको छैन केही पनि होइन। जबकि त्यहाँको पुरातत्व विभागले बोलेकै छैन यसमा। अनि हामीले पनि त्यो अनुसारको चाहिँ नि जानुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ होइन। अब पुरातत्व विभाग र अब हामी त्रिभुवन विश्वविद्यालय भनेको जति पनि अहिले तपाईले पुरातत्व विभागमा देख्नुहुन्छ त्यहीँबाट प्रोड्युस भएका हुन् स्टुडेन्टहरू, त्यहीँबाट जागिरे भए, कतिपय डिजी भए अहिले पनि छन् होइन। त पढाइ त त्यहीँको हो। त्यो र हामीहरूको संयुक्त प्रयासले अनुसन्धान गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीले अयोध्या त्यही हो भन्न नसके पनि त्यहाँ के छ पुरातात्विक सामग्रीहरू र भविष्यमा के गर्दा के निस्किन सक्छ भन्नेसम्म हामीले अनुमान गर्न सक्छौँ। जस्तो भारतमै पनि जुन अयोध्या भन्ने ठाउँ छ त्यहाँ साकेत थियो, पहिला बुद्धिस्ट मोनास्ट्री पनि पाइएको छ, बुद्धका मूर्ति पनि पाइएको छ, राम मन्दिर पनि पाइएको छ होइन। अब त्यसपछि बनेको बाबरी मस्जिद पनि थियो, त्यसैमा विवादहरू भए होइन। तर त्यसले पनि के छ भने बुद्धभन्दा अथवा सम्राट अशोकको समयभन्दा प्राचीन त देखाउन सकेको छैन। अब त्यहाँ अदालतले फैसला गरेको छ बाबरी मस्जिदभन्दा पहिला राम मन्दिर थियो, त्यति मात्र भन्ने हो। त्यो अयोध्या हो, राम जन्मभूमि अयोध्या हो भनेर मलाई लाग्दैन भनेको छैन। त्यसकारण हामीले कसरी बुझ्नुपर्छ भनेदेखि सभ्यताको विकास सँगसँगै यो हाम्रो यी साइटहरूमा आर्कियोलोजिकल प्रुफ नभइकन हामीले यसै हो भन्न चाहिँ नि गाह्रो छ। अब प्रधानमन्त्रीले त्यो होइन यो हो भनिदिनु भएकोमा चाहिँ नि भारतको आपत्ति हो। त्यसलाई पनि सम्भावना छ, यसलाई पनि सम्भावना छ भन्दा भए अलिकति कुरो मिलाएर राम्रै हुन्थ्यो होला होइन। अब उहाँले चाहिँ नि त्यो हुँदै होइन यहीँ हो भनेर ठोक्का गरिदिनु भयो। तर के छ भने उहाँलाई अब उहाँ यो विषयको विज्ञ पनि होइन नि, उहाँले यो विषय पढाए पनि होइन। उहाँलाई अब कसैले के भन्यो, अब उहाँले पोलिटिकली अथवा आफ्नो उहाँको बोल्ने जुन बानी छ त्यो बानी अनुसारको उहाँले आफ्नो भन्नुभयो, त्यसमा त हामीलाई केही छैन भन्नु होइन। तर के भने उहाँले हामीलाई अनुसन्धानको लागि प्रेरणा चाहिँ दिनुभयो त्यो भन्नाले। र हाम्रोमा सम्भावना जे पनि हुनसक्छ।